तिम्रो तत्व म जान्दिन कस्ता सबै हे महेश्वर, तिम्रो तत्व म जान्दिन कस्ता सबै हे महेश्वर, जस्ता सबै हे महादेव त्यस्तै तिमलाई नमो नमः, जस्ता सबै हे महादेव त्यस्तै तिमलाई नमो नमः। सबैमा ओम नमः शिवाय रूपी अभिवादन अर्पण गर्दछौँ। पवित्र पुण्य भूमिमा शरीक भएका छौँ। भगवान शिवको दिव्य जटाबाट गङ्गा उत्पत्ति भइसक्नु भएको छ, स्वामीज्यूका कारण कमलबाट उद्घाटन भइसकेको छ। पवित्र भूमिलाई अझ आनन्दित, आकर्षक, मनमोहक बनाउनका लागि समितिको हर पल प्रयास, कुनै पनि कसरत बाँकी नराखिकन, विशेषतः हामीले यस्तो अध्यक्षज्यू पाएका छौँ, अनवरत चिन्तन नै त्यसैमा छ। मलाई त लाग्दछ पछिल्लो समय उहाँले आफ्ना व्यवसायहरू, आफ्ना परिवार अनि आफ्ना सम्बन्धित सबै जनसँग पनि परपर पो भइसक्नु भएको छ कि एउटै चिन्तनले गर्दा जस्तो पनि लाग्छ। हर पल यसैको विकासका लागि जहाँ पुग्नुहुन्छ, जे आग्रह गर्नुहुन्छ, यस पुण्य भूमिलाई कसरी चम्काउन सकिन्छ, यसका अधुरा कार्यहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर लागिरहनु भएको छ। उहाँसँगै उहाँलाई साथ दिने समितिका पदाधिकारीज्यूहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। सर्वप्रथम हामी यहाँहरू सबैलाई, सहयोगी सबै दानदाताहरूलाई साधुवाद अर्पण गर्दछौँ। यहाँहरूले दिनुभएको दान, यहाँहरूले दिनुभएको साथ अनि यहाँहरूले गर्नुभएको सङ्कल्पले नै आज बुम्दीकोट यो अवस्थामा आएको छ। भगवान् शिव आफैमा आशुतोष हुनुहुन्छ। भगवान् सबै भक्त उपर कृपा गरिरहनुहुन्छ र परमात्मा शिव जति छिटो प्रसन्न हुनुहुन्छ त्यति छिटो रिसाउने पनि गर्नुहुन्छ। भगवान् शिवलाई खुसी पार्नका लागि अरू केही चढाउनै पर्दैन। हर हर शिव भनेर जलै मात्र अर्पण गरे पनि भगवान् शिव प्रसन्न भइहाल्नुहुन्छ, किनकि जलधारा प्रिय शम्भो, भगवान् शिव जलधारा प्रिय हुनुहुन्छ। जलै अर्पण गर्नाले प्रसन्न हुने भगवान् शिवका निकटमा यहाँ अनगिन्ती शिव ज्योतिर्लिङ्गहरू पनि स्थापित गरिएका छन्। जलवृष्टि हुँदै गर्दा दाताहरूले घरै बसी बसी ओम नमः शिवाय जप दिनुभयो भने मात्र पनि भगवान् शिव प्रसन्न भइहाल्नुहुन्छ। यस्तो अलौकिक अवसर हजुर हामी सबैलाई प्राप्त हुँदैछ। यो पुनीत अवसरमा जतिले दान दिनुभयो, पहिला दिनहरूमा दिएका दानले हजुर आफै प्रसन्न हुनु हुँदैन भने पनि अझै दान बढाउन पाइनेछ। मैले पहिले दिएको दान त थोरै पो भएछ, यसले यो कार्यलाई पूर्णता पो दिएनछ, अझै धेरै कार्यभार बाँकी नै रहेछ, त्यही भएर मैले त्यो मेरो दानलाई अझै वृद्धि गर्नुपर्ने रहेछ भन्ने खालका भाव हजुरहरू सबैभित्र जागृत हुन सकोस्। अनि नयाँ नवीनतम दाताहरूलाई पनि आमन्त्रित गर्न चाहन्छु, यो पुनीत कार्यमा हामी छुट्नु हुँदो रहेनछ। पहिले विविध कारणले छुट्यौँ होला, अहिले फेरि सबैजना शरीर भएर पुण्य आर्जन गर्ने यो अवसरले जुराएको छ। त्यही भएर कोही नछुट्नु होला, कोही नछुट्नु होला, सबैलाई म अनुरोध पनि गर्दछु। भगवान् शिव अनि परमात्माका साथमा रहने भगवान् शिवको परिवार जस्तै हजुर हाम्रा परिवार एक आपसमा मिलेर बस्न सक्ने वातावरण सृजना शिवका कृपाले बन्न सकोस् कामना पनि गर्दछु। भोलिदेखि भगवान् शिवका शिव गुणगानले युक्त शिव पुराण वाचन गर्ने नै छौँ। तैपनि शिवको परिवारमा कस्तो आनन्दता छ, सानो शिवको प्रसङ्ग श्रवण गरौँ। भगवान् शिवसँगै माता पार्वती हुनुहुन्छ, भगवान् शिवको वाहन नन्दी हुनुहुन्छ, माता पार्वतीको वाहन सिंह, भगवान् शिवका साथमा गणेश अनि कार्तिकी पनि हुनुहुन्छ, गणेशको वाहन मुसुत, कार्तिकेयको वाहन मयूर हुनुहुन्छ, भगवान् शिवको गलामा सर्प व्यवस्थित छ, नागको माला पहिरिरहनु भएको छ। अब बाह्य संसारमा हेरौँ भने सिंह र साँढे कहिले मिल्छन् त? मिल्दैनन् नि। त्यो गोरुलाई भेटिहाल्यो भने जङ्गलमा सिंहले खाइदिइहाल्छ, तर भगवान् शिवको परिवारमा यस्तो छैन। शिव नजिकै रहेको साँढेले पार्वतीको वाहनलाई हेरिरहेको हुन्छ, ठुलो ठुलो आनन्द लिइरहेको छ। अनि जगतमा हामी देखिरहेका हुन्छौँ दुलाभित्र छिरी छिरी सर्पले मुसा खाइरहेको हुन्छ, तर भगवान् शिवजीको गलामा साक्षात नाग विराजमान हुनुहुन्छ, जसलाई हामी सर्प भन्छौँ।
तर उन्हीं का पुत्र शिव का पुत्र गणेश को वाहन मुसुल छ तर त्यो कहिले गलाबाट झरेर गणेश को वाहन तर्फ उसलाई ग्रहण करने चेष्टा पनि गरिरहेको छैन। त्यही भएर त्यस्तो मिलेको परिवार आनन्दित भएर बस्ने परिवार जुन परिवारले हामीहरूलाई अनगिन्ती ज्ञान सिकाइरहेको छ। शिवको पूजा मात्र होइन, पार्वतीको पूजा मात्र होइन, गणेशको पूजा मात्र होइन, यिनीहरूका वाहन अर्थात् सेवकहरूको पूजा मात्र होइन, त्यहाँबाट अनगिन्ती ज्ञान गुण लिएर जीवनमा त्यसलाई चरितार्थ गर्नुपर्छ भन्ने खालका सन्देश शिव परिवारले हामीहरूलाई सिकाइरहेको छ। त्यही प्रकारका ज्ञान, त्यही प्रकारका मार्ग हामीहरूले हाम्रो जीवनमा उतार्न सक्यौँ भने हामी धन्य बन्न सक्छौँ, हाम्रो जीवन आनन्ददायी बन्न सक्छ। जीवन फेरि मिल्ला नमिल्ला यसै जीवनमा अलौकिक कर्म गर्नुपर्दछ। फेरि जन्म होला नहोला यसै जन्मलाई आनन्दित अनि अविस्मरणीय बनाएर जानुपर्दछ। यस्तै पुनित कार्यमा हाम्रो चन्द्रकान्तजी लगायत समितिका पदाधिकारीहरू लाग्नुभयो। यो अलौकिक अवसर फेरि परमात्माका कृपाले हेर्नुहोस् त हामी साँगामा पुगेकै हौँ, भगवान् शिवको दर्शन गरेकै हौँ। फेरि हाम्रो कमल जैनजीलाई त्यो भाव जाग्यो र पोखरामा हुन त पहिले आउनु भएको पनि रहेछ त्यही इच्छा सहित, तर परमात्माको इच्छा मनभित्र रहिराख्यो र यो कार्यले फेरि यहाँ पूर्णता पायो। फेरि सङ्कल्प मनसा गरेको मैले भाव जाग्यो, अन्यत्र पनि यस्तो अवसर मिल्यो भने फेरि पनि यसका लागि परमात्माको कृपा रहिरहोस् भनेर कामना गर्नुभएको छ। त्यही भएर त भनिन्छ दानीलाई हानि हुँदैन, दानीलाई हानि हुँदैन, दुष्टलाई पुष्ट हुँदैन। जुवातास खेलेर कोही धनी हुँदैन, दान गरेर कोही गरिब हुँदैन। त्यही भएर दान गर्दै गरौँ। यो पुण्य कार्यमा यहाँहरू सबैको सहभागिता साथ सहयोग रहने नै छ। पूर्ण आशावादी हुँदै आजका लागि आफ्नो भनाइ त्यहीँ विराम लिन्छु। भोलिदेखि हामी शिव पुराणमा आनन्दताका साथ रम्ने नै छौँ। सबैलाई चुलै निम्तो अर्पण गर्छौँ। निमन्त्रणा पाएको छैन नभनिदिनु होला, छर छिमेकमा कसैले पाउनु भएको छैन भने पनि सञ्चार माध्यमले आयोजक समितिले अप्नाएका विधाहरूलाई यही नै हो निमन्त्रणा भनेर स्वीकार दिनु होला। फेरि हाम्रो शास्त्र भन्छ राम्रा कामका लागि तीर्थ गर्न, व्रत गर्न, देवस्थल जान, मठ मन्दिर जान, माता पिताका घरमा जान, मितका घरमा जान, गुरुका समीपमा जान निमन्त्रणाको आवश्यकता पर्दैन। निमन्त्रणा नपाए पनि जान पाइन्छ। तैपनि मैले निमन्त्रणा पस्केको छु, यसैलाई स्वीकारेर आफ्ना छरछिमेकी बन्धु बान्धव नातागोता सहित सबैका साथमा सहभागी भएर पुनित कार्यमा पुण्य आर्जन गर्नका लागि सरिक भइदिनु हुनेछ अनुरोध सहित विराम लिन्छु। अस्तु, सर्वमङ्गल। अध्यक्षज्यूलाई, प्रदेश दाजु कमल जैनज्यूलाई मायाको चिन्नु पुम्जीकोट कोट विकास समितिको मायाको चिन्ह प्रदान गरिदिनका लागि पनि प्रदान गर्दछु। अब हाम्रो यहाँहरू माझमा मैले भने यही पुण्यभूमिमा जन्म लिएर आफ्नो मित्र राष्ट्र भारतलाई कर्मथलो बनाई यस आफ्नो जन्मभूमिको उन्नयन र प्रगतिको लागि अत्यन्तै ठुलो योगदान पुर्याउने भौतिक रूपमा त उहाँले धेरै कुराहरू हामीलाई सहयोग गर्नुभएको छ र आर्थिक रूपमा पनि नगद रु 55,00,000 रुपियाँ यस पुण्य भूमिको उत्तर प्रगतिको लागि दान गर्ने आदरणीय दाजु Hare Krishna Hare Krishna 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 Hare Hare
समिति सचिव नरहरि बराल गुम्दीकोट बोर्ड विकास समिति।